दर्शक वृन्द नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम सिधा कुरा तपाईँले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज सहित देशभरका विभिन्न 35 रेडियोबाट एकैपटक सुनिराख्नु भएको छ भने तपाईँले यो कार्यक्रम क्यापिटल टिभी एचडीबाट हेरिराख्नु भएको छ। सँगै हामीलाई अनलाइनमा www.cfmone.com र www.radiosarangi.com अनि क्यापिटल मिडिया ग्रुपको मोबाइल एप सिएमजी मार्फत पनि तपाईँले हाम्रा सम्पूर्ण कार्यक्रमहरू हेर्न, सुन्न र पढ्न पनि सक्नुहुनेछ। कार्यक्रम सिधा कुरामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्छौँ। मुलुकको पछिल्लो राजनीतिक विषयवस्तुमा हामी बढी केन्द्रित रहिरहेका छौँ। केही समय यता मुलुकमा अब चुनावमय भएको छ। मङ्सिर 4 गते सङ्घ प्रदेशको निर्वाचन तय भएसँगै दलहरूलाई चाहिँ चुनावको एउटा चटारो पनि लागेको छ। खास गरी अब प्रतिनिधि सभाको पनि समयावधि सकिसकेको छ। अब नयाँ जनप्रतिनिधिहरू, विशेष त प्रतिनिधि सभा र प्रदेश सभाको लागि नयाँ निर्वाचनबाट नयाँ प्रतिनिधिहरू आउने तयारी भइरहेको छ र एउटा मुलुकमा चाहिँ अब निर्वाचनको माहौल बनिरहेको छ। यो बिचमा खास गरी सत्ता गठबन्धनको दलहरूको एक खालको उहाँहरूको पनि अन्यलता रहेको छ। खास गरी उहाँहरूले सिट बाँडफाँडको विषयलाई अझै पनि अन्तिम टुङ्गो लगाउन भनिसकिराख्नु भएको छ। हुन त यो समानुपातिकको सूची दर्ता गर्ने प्रक्रियाले पनि केही दिन उहाँहरूको थाँतिरहेको जस्तो पनि देखिन्छ। दलहरूको, विशेष त सत्ता गठबन्धनको उच्च नेतृत्वको बिचमा पुगेको छ। एउटा संयन्त्र तयार भएको थियो, त्यो संयन्त्रले टुङ्गो लगाउन नसकेपछि शीर्ष नेतृत्वको पल्टामा चाहिँ यो जिम्मेवारी दिइएको छ। सम्भवतः केही समयभित्र चाहिँ केही ढुङ्गो लाग्ला दलहरूको बिचमा, 5 दलीय गठबन्धनको बिचमा। उता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि पर्खर हेरेको जस्तो अवस्थामा पनि रहेको छ। दलहरूले कस्तो रणनीति अप्नाउँछन् त्यो हिसाबले उसले अन्य दलहरूसँग, 5 दलीय गठबन्धन बाहेकका दलहरूसँग चाहिँ गठबन्धन गर्न सक्ने सङ्केत पनि दिइरहेको छ। र कतिपय सन्दर्भमा चाहिँ उसले एक्लै चुनाव लड्ने भनेर भन्दै गर्दाखेरि उसको निम्ति पनि त्यति सहज भने चाहिँ देखिँदैन। यो अवस्था रहँदै गर्दाखेरि आजको सिधा कुरामा भने हामीले एकजना त्यस्ता व्यक्तित्व जो नेपालको पत्रकारिताको क्षेत्रमा पनि झन्डै 3 दशकदेखि उहाँ क्रियाशील रहनुभएका एकजना विशिष्ट व्यक्तित्व र अहिले पछिल्लो समयमा विशेष त उहाँ मूलत नेपालको मूल राजनीतिमा क्रियाशील रहनुभएको छ, नेपाली कङ्ग्रेसको एकजना नेता हुनुहुन्छ र अहिले अब आउन लागेको निर्वाचनमा पनि उहाँको आकाङ्क्षा पनि रहेको छ। उहाँसँग हामी समसामयिक राजनीतिक विषयवस्तु र आउन लागेको निर्वाचन केन्द्रित सन्दर्भमा बढी केन्द्रित रहेर हामी आज सिधा संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता इन्द्र रिजाल। रिजालजीलाई स्वागत छ। धन्यवाद, नमस्कार। अब मैले के प्रश्नमा जोड्ने कोसिस मात्रै गरेँ होइन, अब तपाईँहरूलाई पनि लागेको छ, सबै दलहरूलाई चाहिँ निर्वाचन अब लागेको छ, कस्तो छ जस्तो माहौल चाहिँ तपाईँ अब स्याङ्जाबाट तपाईँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ, तपाईँले त्यहाँ चाहिँ आकाङ्क्षा व्यक्त गर्दै गर्दाखेरि मुलुकभरि चाहिँ अब यो निर्वाचनको माहौल कस्तो बन्दै गयो भन्ने देखिन्छ, केही हामीले अहिले त्यस्तो भन्न सक्ने अवस्था छ? त्यहाँबाट सुरुवात गरेँ मैले। राष्ट्रिय राजनीतिमा यो हरेक पाँच वर्षमा आउने चुनाव चाहिँ आम जनताका लागि एउटा जनप्रतिनिधि, आफ्नो प्रतिनिधि चुन्ने एउटा राष्ट्रिय चाडकै रूपमा हेरिने भएकोले र जनतामा पनि एउटा उत्साह छ र यसले आर्थिक गतिविधि पनि बढाउने र एउटा जनप्रतिनिधि नयाँ पुराना जनप्रतिनिधिहरू वाकदिक्क भागा जनता पनि अब चाहिँ नयाँ चुन्नुपर्छ, अब यसलाई देखाउनुपर्छ अथवा नयाँ चाहिँ गरेर देशको मुहार फेर्नुपर्छ भन्ने एउटा उत्साह, ऊर्जा, उमङ्ग लिएर आम जनतामै एउटा ठुलो ऊर्जा र उत्साह चाहिँ भरिएको छ। मङ्सिर 4 गते हुने प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनका लागि त्यसको पर्खाइमा आम जनता छन् भने हामी राजनीतिक कार्यकर्ताहरू पनि आफआफ्नो उम्मेदवारीको दावेदारी प्रस्तुत गर्दै होइन आफआफ्नो पार्टीबाट चुनाव लड्ने, जनप्रतिनिधि बन्ने र जनताको सेवा गर्ने मा हामी मुखरित भएर चाहिँ आफ्नो पार्टीभित्र टिकटको दाबी गरिरहेको अवस्था छ। एक प्रकारले भन्ने हो भने हामी अहिले गाउँमा भन्दा नि सहरमा काठमाडौँ केन्द्रित छौँ र हामी नेताहरूको घर दैलो नेताहरूको बिचमा चाहिँ जस्तो टिकटको चाहिँ तपाईँहरूको आकाङ्क्षालाई त्यसलाई चाहिँ पूर्ण रूप दिनको लागि तपाईँहरू त्यो लागिरहनु भएको छ होइन। अब अलिकति जस्तो तपाईँ चाहिँ जस्तो लामो समयदेखि नेपालको राजनीति सँगसँगै
समाजको पनि एकालको विश्लेषण गरिरहनु भएको अध्ययन गरिरहनु भएको हिसाबले हेर्दाखेरि नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो र त्यो कार्यान्वयनमा आइसके पछाडिको एउटा पहिलो कार्यकाल भनौँ न एक हिसाबले सजिलो प्रदेशमा पहिलो कार्यकाल चाहिँ उसले पुरा गर्यो होइन त्यसलाई हामीले फर्केर हेर्ने हो भने त्यो कस्तो रह्यो भनेर भन्न सक्छौँ अहिले समग्रमा भन्ने हो भने त्यति उपलब्धिमूलक रहेन के कानुनहरू निर्माण भए के विधेयकहरू भए तर राजनीतिक दलहरूको हाम्रै कमी कमजोरी नेताहरूको कमी कमजोरीका कारणले जनता चाहिँ सन्तुष्ट छैनन् एकातिर त संविधान आज 7 वर्ष संविधान दिवस पनि हो 7 वर्षको अवसरमा म सबैलाई तपाईँको टेलिभिजन मार्फत हार्दिक शुभकामना पनि टक्राउन चाहन्छु आम नेपाली जनतामा संविधान दिवसको तर हामी यो संविधान दिवस मनाइरहँदाखेरिमा जनताले जुन आशा भरोसा र विश्वास गरेका थिए त्यो कुराहरू यो 5 वर्षमा 7 वर्षमा फुलफिल हुन सकेन कि कमी कमजोरी धेरै रहे होइन र जुनसुकै राजनीतिक दलका एकातिर अघिल्लो पटक त हामी म नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्छु तपाईँको नेकपा एमाले एउटा गठबन्धन अघिल्लो पटक गठबन्धन बनेर लगभग करिब 2/3 नजिकको सत्ता पनि 5 वर्ष टिक्न सकेन होइन त्यसबाट पनि जनता निराश भए होइन त्यसले 3.5 वर्ष चलायो र त्यसले जति डेलिभरी गर्नुपर्ने जनतालाई विकास निर्माणदेखि सुशासनका कुराहरूमा सुशासन होइन कुशासनले जरा गाड्यो भ्रष्टाचार विकृति विसङ्गतिहरू बढे होइन करोडकोमा होइन अरबमा चाहिँ भ्रष्टाचारहरू भए यहाँलाई पनि धेरै काण्डहरू चाहिँ तपाईँको सार्वजनिक भएकै छन् होइन त्यसपछि अहिले आएको यो परमादेश भन्छन् एमालेहरूले जुन अदालत थ्रु 2 चोटि चाहिँ संवैधानिक रूपमा कु के अरे निर्वाचन अगाडि जाने भनेर केपी ओलीले होइन गर्नुभयो के अरे विगत समयमै चाहिँ विघटन गर्नुभयो र त्यसलाई अदालतले उल्टाइदिएर यो अर्को गठबन्धन बन्यो होइन त्यो गठबन्धनले पनि जनताको अपेक्षा अनुरूप काम गर्न सकेन भन्ने मेरो बुझाइ हो र आम जनताको बुझाइ पनि त्यही हो र जनतामा व्यापक असन्तुष्टि आक्रोश दलहरूप्रति दलका शीर्ष नेताहरूप्रति चाहिँ देखिएको यो झगझाएरैछ यहाँ सबैलाई थाहा छ मैले लुकाइरहनु पर्ने कुरा होइन जस्तो लाग्छ जस्तो यहाँले भनिराख्नु भएको नि जस्तो विगतमा पनि गठबन्धन हुँदाखेरि विशेष त नेकपा एमाले र माओवादी बिचमा चाहिँ गठबन्धन भएर एक खालको परिणाम उसले निर्वाचनबाट परिणाम हात पारेको थियो तर त्यसको प्रतिफल जनताले चाहिँ प्राप्त गर्न सकेनन् भनेर यहाँले भनिसक्नु भएको छ अहिले पछिल्लो पटक 5 दलीय गठबन्धन जुन बनेर निर्माण भएको छ एउटा संयुक्त सरकार यसले चाहिँ अब अझ आगामी चुनावमा पनि जाने सम्भावना देखिरहेछ त्यसले चाहिँ के चेन्ज गर्ला अथवा के सकारात्मक सन्देश दिएला त्यसो छैन यो 1.5 वर्षको अवधिमा पनि यसले खासै ठुलो परिवर्तनको आभास जनतामा दिलाउन सकेको छैन दलहरू दलका शीर्ष नेताहरू सत्ताकै सिनाझप्टीमा होइन सत्ताकै पावरको सेयरिङमा होइन र आपसी उसमै मनमालिन्नेमै एकअर्कालाई गाली गरेर जुन पुनर्स्थापित संसदले पनि प्रोडक्टिभ कामहरू गर्न सकेन होइन गर्न सकेन त्यस कारणले जनता असन्तुष्ट छन् त्यो कुरा चाहिँ अब 5 दलीय गठबन्धन यो बाध्यताको उपज थियो होइन नेकपा एमालेको सरकारले जुन प्रतिगमन हामीले भनेर आन्दोलन पनि गऱ्यौँ होइन लेख्यौँ पनि प्रतिगमनका विरुद्ध एउटा बाध्यताको उपज थियो होइन यसलाई एउटा सुनौलो मौकाको रूपमा जनताको पक्षमा देशको पक्षमा राष्ट्रियताको पक्षमा काम गर्न सक्ने अवस्था हुँदाहुँदै पनि 5 दलीय गठबन्धनका नेताहरूले पनि त्यो रूपमा आफूहरूलाई उभ्याउन त्यो रूपमा आफूहरूलाई राख्न सक्नु भएन भन्ने मेरो मूल्याङ्कन हो होइन आम जनताको मूल्याङ्कन र मेरो मूल्याङ्कन खासै फरक छैन होइन र अबको चुनावमा आसन्न मङ्सिर 4 गतेको उसमा पनि गठबन्धनलाई कायम राख्ने र चुनावमा गठबन्धन गरेर जाने भन्ने कुरामा हाम्रो असहमति थियो पार्टीभित्रै पनि होइन यद्यपि पार्टीले निर्णय गरिसकेको अवस्था छ स्थानीय चुनावमा पनि तपाईँले हेर्नु हो भने होइन गठबन्धन गरियो र हामीले त्योभन्दा बढी सिट जितिन्थ्यो होला सिङ्गल लड्यादेखि काङ्ग्रेस जहिले पनि सिङ्गल चुनाव लड्दाखेरिमा एउटा चाहिँ ऊर्जा कार्यकर्तामा ऊर्जा आउँछ तपाईँले भनिराख्नु भएको छ तपाईँहरूको जस्तै दलभित्र पनि तपाईँको एकवटा चाहिँ मत चाहिँ सिङ्गल जानुपर्छ भनेर भनिराख्नु भएको छ होइन यद्यपि बहुमतले चाहिँ फेरि सिङ्गल जाँदा हामीलाई अत्यन्तै जोखिम छ भन्ने खालको विश्लेषण निकालेरै होला ऊ चाहिँ सिङ्गल जान डराइराखेको हो कि जस्तो पनि देखिरहेछ काङ्ग्रेस आफै त्यस्तो कमजोर छ र भने एक्लै जानु नेपालको होइन
काङ्ग्रेस सबभन्दा नेपालको पुरानो पार्टी ऐतिहासिक विरासत बोकेको पार्टी यसले जुनसुकै परिवर्तनमा चाहे 7 सालको परिवर्तन होस् चाहे 46 सालको परिवर्तन होस् चाहे 62-63 परिवर्तन होस् हरेक परिवर्तनको नेतृत्व नेपाली काङ्ग्रेसले नै गरेको छ होइन नेपाली काङ्ग्रेसले नै गरेको छ भनेपछि तपाईँले जहाँ 15 सालमा हामी लगभग दुई तिहाई नजिक दुई तिहाईको सरकार बनाएको थियौँ होइन राजाले कु गरे होइन र त्यो लामो समय चल्न पाएन होइन त्यसपछि 46 सालपछि फेरि पार्टीभित्र हामीले बहुमतको सरकार बनायो 110 सिट ल्याएर होइन सिङ्गल लडेको हो नि होइन काङ्ग्रेसले त सिङ्गल लडेर 148 सालमा त हामी सिङ्गलै लडेर चुनाव जितेको हो त्यसपछि पार्टीभित्रकै अलिक मनमानिनले भयो सङ्घर्ष भयो मध्यावधि गर्नु पऱ्यो मध्यावधिपछि हामी दोस्रो शक्तिमा झऱ्यौँ होइन त्यसपछि माओवादी जनयुद्धहरू के अरे सशस्त्र विद्रोह भन्छु मैले जनयुद्ध भन्दिनँ सशस्त्र विद्रोह सुरु भयो होइन त्यसले गर्दै गर्दै आउँदा 62-63 जनआन्दोलनसम्म आइपुग्दा पनि हामी 70 सालमा पनि त सिङ्गल लडेको हो नि त सिधु कोइरालाको नेतृत्वमा आदरणीय स्वर्गीय सभापति होइन सिधु कोइराला नेतृत्वमा हामीले 111 सिट सिङ्गलै ल्याएको थियौँ होइन तर हामी 74 हामी के अरे उता गठबन्धन भयो हामी सिङ्गल 23 सिटमा झऱ्यौँ एकाएक होइन यो नेतृत्वको गलत प्रवृत्ति गलत रवैयाको कारणले पनि हो कि नेतृत्व सही हुँदाखेरिमा त काङ्ग्रेस जहिले पनि बलियो भएर आएको छ काङ्ग्रेसको भोट त कहिले घटेको छैन होइन गठबन्धनले टेक्निकल रूपमा केही सिटहरूमा तलमाथि होला होइन तर हामी त के भने सिङ्गलै लड्नुपर्छ काङ्ग्रेसले आफ्नो आइडेन्टिटी अहिले पनि के भनिरहेको छ तपाईँको भने साथीहरू 85 सिटमा 86 सिटमा भनेको छ हामी गठबन्धन त एउटा पार्टीले निर्णय गरिसक्यो केन्द्रीय समितिले निर्णय गरिसक्यो होइन 100 सिटभन्दा तल झर्न हुन्न भन्ने हाम्रो कुरा छ मेरो त सैद्धान्तिक कुरा के हो भने हामी 165 सिटमा होइन 65 सिट हामीले त पहिल्यै हाप्दियौँ भने होइन अहिले त 85 कुरा आइरहेछ भने हामी 80 सिट हाप्दियौँ भने त त्यहाँ त काङ्ग्रेस त हुँदैन हामी रुखमा एउटा हाम्रो पुस्तासम्म के भने रुखभन्दा अन्त बाहिर भोट नहालेको एउटा जमात छ ठुलो जनताको समूह छ होइन त्यो समूहलाई हामीले किन बिगार्न खोजिरहेछौँ हामी हँसिया हतौडा भोटाल यसो गर भन्दै हिँड्नु दुर्भाग्य त्यो दुर्भाग्यपूर्ण अवस्था हो काङ्ग्रेसका लागि होइन यो पार्टी नेतृत्वले एउटा भिजन के अरे एउटा संस्कार र एउटा चाहिँ स्वार्थ सत्ता स्वार्थमा रुमल लिएको कारणले यो दुर्भाग्य हामीले बेहोर्न बाध्य भएको हो म त अझै पनि भन्छु काङ्ग्रेस सिङ्गलै लड्दाखेरिमा काङ्ग्रेसका कार्यकर्ताहरूमा एउटा अलग ऊर्जा आउँछ अलग उत्साह आउँछ र त्यो इफोर्टले काङ्ग्रेसले चुनाव पनि जित्छ होइन किन अहिले त के छ भने तपाईँको सत्तामा नि कम्युनिस्ट सत्ता बाहिर पनि कम्युनिस्ट हामी चारैतिर घेराबन्दीमा छ नेपाली काङ्ग्रेस यो अर्को दुर्भाग्य हो त्यो कुरालाई चाहिँ जस्तो तपाईँको नेतृत्वले पार्टीको नेतृत्वले चाहिँ किन त्यसलाई बुझिरहेको छैन अथवा बुझेर बुझ पचाइरहेको अवस्था हो अथवा उसले के देखिरहेको बुझिरहेको छ बुझेर बुझ पचाएको हो एउटा अर्को सत्ता स्वार्थ मैले भने नि हाम्रो आदरणीय सभापति अहिले दोस्रो पटक 5 प्रधानमन्त्री हुनुभयो शेरबहादुर देउवा होइन दोस्रो पटक पार्टी सभापति हुनुभएको छ होइन पहिला उहाँले काङ्ग्रेसै विभाजन गरेर हिँड्नु पनि भयो गिरिजा अफिसमा प्रचार गरेर होइन विद्रोह गरेर होइन उहाँको इतिहास तपाईँले हेर्नुभयो भने हो उहाँ कहिले पनि बहुमतको सरकारको प्रधानमन्त्री हुनुभएको छैन नि उहाँ यस्तै गठबन्धन गठबन्धन होइन चोर बाटोबाटै आएर जहिले पनि प्रधानमन्त्री हुनुभएको छ होइन त्यस कारणले उहाँलाई लाग्यो होला चाहिँ एकल सरकार काङ्ग्रेसले एकल बहुमत ल्याएर म प्रधानमन्त्री हुन्न कि उहाँ अथवा त्यो प्रधानमन्त्रीको कुर्सी अथवा उसमा चाहिँ लोभिएर गठबन्धनकै कारणले मेरो इतिहासै त्यही छ उहाँ फेरि अलिक ज्योतिष शास्त्रमा बढी विश्वास गर्नुहुन्छ सायद उहाँको ज्योतिषले त्यही भन्यो कि होइन त्यस कारणले यो चाहिँ आम कार्यकर्तामा चाहिँ निराशा छ गठबन्धनको कारणले आम कार्यकर्तामा निराशा छ होइन आक्रोश छ नेताहरूप्रति होइन अब जनताको कुरा त स्थानीय तहमा तपाईँले देखिसक्नुभयो स्थानीय निर्वाचनको परिणामले पनि जनताले चारै पुस्तासम्म एउटै नेतालाई भोट हालिरहनु पर्ने चार पुस्ताले होइन जनताले नयाँ टेस्ट खोजिया छ नयाँ परिवर्तन खोजिया छ नयाँ अनुहार खोजिया छ होइन त्यो पाटो त रहिहाल्यो जस्तो एउटा गठबन्धनको कुरा गर्दै गर्दाखेरि तपाईँले पनि यहाँ महत्त्वपूर्ण सन्दर्भ उठाइदिनु भएको छ जस्तो अहिले तत्काल गरिएको गठबन्धन कम्युनिस्ट कम्युनिस्ट विगतमा कम्युनिस्ट कम्युनिस्ट बिचमा भएको गठबन्धन त बिचैमा तोडियो भने तपाईँहरूको त सैद्धान्तिक र त्यो धरातल पनि देखिँदैन नि अहिले गठबन्धन भइरहेको जस्तो कम्युनिस्ट छ तपाईँहरू डेमोक्रेट्स हुनुहुन्छ कतिपय कुराहरू त्यहाँ नीतिगत कुराहरू नहोला
यो चुनाव पछाडि चाहिँ फेरि यो गठबन्धन तोडियो भने त फेरि पनि स्थिति त उस्तै त रहेछ नि हैन भने के एकदम त्यही त हामीले चाहिँ सजग गराएको सचेत गराएको र हामीले जुन आवाज उठाइरहेछौं पार्टीभित्र त्यही कुरा हो त्यसैका लागि अल्टिमेटली अस्थिरतातिर अहिले तपाईँको प्रधान न्यायाधीशको हिजोको घटना हेर्नु त्यही त होइन त्यसले कहाँ लान्छ भन्ने कुरा छ होइन अदालत शुद्ध एउटा न्यायालय शुद्ध विवादमा छ जनआस्थामा त्यसले त जनआस्थामा त कमी आयो नि त अदालतको निर्णय सही हुँदैन भन्ने कुरा त हामीले आफैले प्रमाणित गरिरहेछौँ होइन संसदले महाभियोग लगायो छ महिना त्यतिकै होल्ड गरेर राख्यो जबकि पन्ध्र दिन तिन महिनाभित्र त्यसलाई टुङ्गो लगाउनु पर्ने थियो होइन अल्झाएर राखेर होइन हतार हतार प्रतिवेदन गरेर त्यसलाई व्यवहारिसी बनाइदिनु होइन कसले गरे त भन्दा माओवादी र समाजवादीको मिलेर त्यो महाभियोग आएको काङ्ग्रेस त मोहरा मात्रै भएको हो काङ्ग्रेसका सांसदहरू त मोहरा मात्रै भए हुन् होइन प्रस्ताव त उनीहरूको हो नि उनीहरूको स्वार्थ मिलेन प्रधान न्यायाधीश होइन लेनदेन केही मिलेन उहाँले प्रस्ताव ल्याइदिनु भयो होइन प्रस्ताव ल्याइदिनु भयो र अड्काएर व्यवहारिसी बनाएर न्यायालयलाई एउटा अस्थिरता एउटा अनास्था फैलाउने बाटोमा गइरहेछ भने त्यस्तै तपाईँले भने योभन्दा चौहत्तरभन्दा अगाडि पनि त काङ्ग्रेसको नेतृत्वमा सरकार थियो होइन माओवादीले सत्तामै बसेर गठबन्धन प्रतिपक्षीसँग गरेर उहाँ चुनाव लड्नुभयो उहाँहरूसँग त नैतिकता भन्ने रहन्छ नि त कम्युनिस्टसँग होइन त्यसमा पनि खास गरेर माओवादीसँग होइन त्यसपछि उहाँहरू सत्ताको आधा आधा भन्नुभएको थियो प्रचण्डजीले होइन उहाँले पाउनुभयो भने केपी ओलीले अलिकति पेल दिनुभयो होइन त्यसपछि उहाँ छुटेर आउनुभयो भनेपछि त उहाँको त देश जनताको लागि रहन्छ नि त आफ्नो आफू कसरी बलियो हो नि आफू सत्तामा कसरी जाने भन्ने मात्रै स्वार्थ हो नि त यो पनि त्यही हो अहिले तपाईँ हामी सुन्दैछौँ निर्वाचन मङ्सिर 4 गतिको निर्वाचनपछि होइन प्रचण्ड पहिलो प्रधानमन्त्री चाहिँ प्रचण्ड हुने अरे भन्ने पनि हल्ला सुनिरहेछौँ हामी भनेपछि त यो गठबन्धन निरन्तर रहन्छ भन्ने अहिले टुङ्गिन्छ कि के थाहा मङ्सिर 4 भन्दा अगाडि पनि गठबन्धन नरहने पनि सक्छ अथवा भयो र पनि त्यो चाहिँ भोलि काङ्ग्रेसै त्यसको दिगो गठबन्धन रहिरहन्छ भन्ने त कुनै ग्यारेन्टी छैन त्यो त विगतले पनि देखायो विगतले पनि देखाएको छ फेरि हाम्रो त जातै मिल्दैन जातै मिल्दैन त्यही भएर यो सैद्धान्तिक धरातलै मिल्दैन हामी प्रजातान्त्रिक समाजवाद लोकतान्त्रिक समाजवादको बिबीको आदर्शमा छौँ उहाँहरू कम्युनिस्ट सर्वसत्तावाद सामन्त के अरे साम्यवाद भन्नुहुन्छ होइन त्यो त हुन त उहाँ देखाउने ऊ मात्रै हो कमिस्टहरू नेपालमा कमिस्टै छैनन् भन्छु कमिस्टको व्यवहार होइन त्यस कारणले तपाईँको के छ भने यो गठबन्धन कति नैतिक छ र कति दिगो छ भन्ने कुरा त कसैले ग्यारेन्टी गर्न सक्दैन भोलि उहाँहरू आफ्नो स्वार्थ पूर्ति भएपछि फेरि एमालेसँग मिल्नुहुन्न भन्ने एउटा शक्ति त लागिरहेकै छ तपाईँले वामपन्थी गठबन्धन भनेर त्यहीँका नेताहरू पनि हिँडिरहनु भएकै छ माओवादीका नेताहरू होइन उहाँहरू काङ्ग्रेसको पछि लाएर पुच्छर समातेर स्थानीय चुनावमा नि बैतनी तर्नु हो होइन नेकपा माओवादी केन्द्र नेकपा एस होइन माधव नेपालहरू पनि उहाँहरूलाई अलग अलग चुनाव लड्ने भए त उहाँहरूको अस्तित्व समाप्त हुन्छ होइन अहिले चुनावमा अलग अलग लड्ने हो भने होइन उहाँहरूको अस्तित्व त समाप्त हुन्छ होइन केपिओले टु पार्टी सिस्टम संसारभर जहाँ मल्टी पार्टी सिस्टम छ धेरै जहाँ हेर्दाखेरि टु पार्टी सिस्टमै देखिरहेछन् यहाँ पनि त्यो गर्नुपर्छ भन्ने कुरा प्रस्ताव राख्नु भएको थियो हाम्रो आदरणीय सभापति शेर देवबासँग होइन त्यस कारणले यो ग्यारेन्टी चाहिँ छैन वामपन्थी गठबन्धन यो उनै नमिलेको कारणले होइन त्यो ग्यारेन्टी चाहिँ छैन यसमा जस्तो अबको निर्वाचनमा चाहिँ जस्तो जनताले चाहिँ त्यो अब यो गठबन्धन भनौँ अथवा जो जसरी चाहिँ एउटा यो चुनावी मैदानमा चाहिँ दलहरू जाँदैछन् त्यसलाई म्यान्डेट दिनै पर्छ अथवा दिन्छन् नै भन्ने चाहिँ के आधार छ त अब त्यसो चाहिँ त्यो अनुसारको भूमिका निर्वाह गर्न गाह्रो छ अप्ठ्यारो छ काङ्ग्रेसप्रति अब जनताले विकल्प चोइस डेमोक्रेटिक चोइस काङ्ग्रेसको विकल्प नभएर मात्रै हो होइन तर जनताले चाहिँ अब यसलाई सधैँ अब एकै ठाउँ भोट हाल्छन् भन्ने कुरा चाहिँ गत स्थानीय निर्वाचनले त्यो माइन्डसेटलाई परिवर्तन गरिदिएको छ तपाईँले देख्नुभयो काठमाडौँमा भाले नआए होइन धरानमा हर्क साम्पाङ आए यो स्वतन्त्र अभियान जुन अहिले चलिरहेछ होइन किनभने कम्ती पहाडमा त फरक नपर्ला पहाड हिमालतिर गाउँतिर होइन तर सहरी एरियामा चाहिँ अलिकति मान्छेले अब टेस्टेड अनुहारलाई 4 पुस्तासम्म एउटै मान्छेलाई भोट हालिरहनु पर्ने कुरामा चाहिँ च्यालेन्ज गर्छ कि जस्तो लाग्छ है अलिकति त्यही कारणले पार्टीले पनि त्यही खालका उम्मेदवारहरू दिन सक्यो होइन नेपाली कङ्ग्रेसले खास गरेर होइन
त्यो सम्भावना छ तपाईको पार्टीमा जस्तो अब हामी युवाहरुलाई अलिकति नयाँ अनुहारलाई दिनुपर्छ युवाहरुलाई चाहिँ पार्टीले चाहिँ 70% चाहिँ टिकट चाहिँ युवाहरुलाई युथहरुलाई दिनुपर्छ अब युथहरुलाई अगाडि बनाउनु पर्छ हामीलाई एक्सपोजरै नदिने अनि त के कामै गर्न सक्दैन बीपी 33 वर्षमा गृहमन्त्री हुनुभएको थियो होइन म अहिले 39 वर्ष भइसके हैन मेरो म त्यस्तै हुन पाएको छैन हैन भने मजा त थुप्रै साथीहरू छन् नि म भन्दा अझ के अरे व्यक्तित्व भएका अझ ऊ भएका साथीहरू पनि छन् होइन उहाँहरूलाई त खोज एक्सपोजर दिएको होइन एक्सपोजरै नदिने सधैँ एउटैले खाइरहेपछि त हाम्रो पालो चाहिँ कहिले आउने त्यो खालको जस्तो जस्तो बालेन बालेनको बालेन त अगाडि थिएन नि त चुनाव अगाडि त तर उसले ठाउँ पाएपछि त उसले काम गरेर देखाए हर्कप साङ पाङले अलिअलि मुभमेन्ट सुरु गरेका थिए अगाडि नै होइन तर काम ठाउँ पाउनु पऱ्यो नि त एक्सपोजर पाउनु पऱ्यो तब न त्यही कारणले युथहरूलाई पार्टीले समेटेन भने अब जनताले चाहिँ पत्याउनेवाला छैन होइन एउटा जनाधार पनि भएको जनप्रिय पनि भएको अलिकति सेलिब्रिटी टाइपको केही गर्न सक्ने भिजन भएको स्पष्ट भिजन दिशा दिन सक्ने अलिकति इमान्दार अलिकति निष्ठा पनि भएको होइन वैचारिक रूपमा फेरि दिने भनेर अहिलेका नयाँ नयाँ चाहिँ त्यहाँ ठेकापट्टा गर्ने व्यापारी उद्योगी पैसा दिएर टिकट किनेर होइन त्यो प्रवृत्ति पनि छ सबै पार्टीमा होइन तर वैचारिक धरातल पनि प्रष्ट भएको वैचारिक निष्ठा सिद्धान्त पनि बुझेको मान्छे होइन वैचारिक ऊर्जा पनि दिन सक्ने मान्छेले पार्टीलाई पे गर्न सक्छ यदि पार्टीले त्यो खालका मान्छेहरू चोइस गरेर निष्पक्ष रूपमा चोइस गरेर उम्मेदवार बनायो भने न त तपाईँको अहिले जुन अभियानहरू चलिरहेछ त्यो च्यालेन्ज हो दलहरूका लागि यो अहिले जस्तो स्थानीय तहको जुन खालको एउटा हुन त त्यो एउटा सिम्बोलिक रूपमै मात्रै रह्यो भनौँ होइन काठमाडौँ धरान भनौँ अथवा धनगढीको कुरा गरौँ अथवा कतिपय चाहिँ हाम्रो स्थानीय पालिकामा वडा तहमा पनि आएको जस्तो पनि देखिन्छ युथहरू विशेष त रिप्रेजेन्ट उहाँहरूले गरिरहेको जस्तो देखिन्छ त्यसले चाहिँ जस्तो के सङ्केत गर्न खोजिरहेछ त्यसले वैकल्पिक शक्ति खोजिरह जस्तो देखिन्छ कि अथवा यो दलहरूप्रतिको एक खालको वितृष्णा दलहरूप्रतिको वितृष्णा हो एउटा त दलहरूप्रतिको दलका नेताहरूप्रतिको वितृष्णा हो सधैँ हिजोको जस्तो निधा निष्ठा आदर्श होइन मूल्य मान्यतामा कुनै पनि दल कुनै पनि नेताहरू रहेनन् यो 30 वर्षको अवधिमा 33 वर्षको अवधिमा होइन सबै नाङ्गिएका छन् होइन त्यो अहिले त झन् यो के अरे तपाईँको मिडियाले सामाजिक सञ्जालले होइन कोही पनि जनताको चेतनाको स्तर त बढेको छ नि होइन अब सधैँ काङ्ग्रेस भनेर सधैँ एमाले भनेर मान्छे बस्दैन जनताले चोइस खोजेको छ परिवर्तन खोजेको छ नयाँ टेस्ट खोजेको छ नयाँ अनुहार खोजेको छ होइन त्यसलाई आत्मसात गरेर त्यही खालको पार्टीले पनि त्यही खालको प्रतिनिधित्व पठायो उम्मेदवारहरू चयन गर्यो भने पार्टी राजनीति बलियो होला होइन नभयो भने त तपाईँले जनताले त अलिकति यसलाई अब ऊ गर्छु यही बेला हो देखाउने यही बेला हो तह लाउने होइन भन्ने अवस्थामा हरेक हिजो काङ्ग्रेसकै साथी हो काङ्ग्रेसकै भोट हालेका काङ्ग्रेसकै कार्यकर्ताहरू पनि एमालेकै कार्यकर्ताहरू पनि आम जनतामा त्यो देखिएको छ होइन भनेपछि त तपाईँको जनताले नयाँ टेस्ट खोजेको छ परिवर्तन खोजेको छ किनकि देखेँ भ्रष्टाचार विकृति विसङ्गतिले वाक्क दिक्क भए क्या जनता तपाईँको वाक्क दिक्क भए होइन देश बनाउने देशको मुहार फेर्ने जनताको मुहार फेर्ने भनेर आदर्श कुरा त गरे होइन सधैँ त्यही कुरा अघिल्लो पटक 4 वर्ष अगाडि पनि त्यही कुरा फेरि अहिले पनि त्यही कुरा गरेर त अब त जनताले पत्याउने होला छैन नि होइन अबको यो निर्वाचन चाहिँ जस्तो दलहरूको निम्ति एक खालको फेरि यो अग्नि परीक्षा जस्तो पनि रहला है ठुलो अग्नि परीक्षा हो यो ठुलो अग्नि परीक्षा हुन्छ तपाईँले परिणाम आकलन गर्न सक्नुहुन्न जे पनि हुन सक्छ धेरै बढे बढे नेताहरू शीर्ष नेताहरू चुनाव हार्न पनि सक्छ यसपालि यदि त्यस्तो भयो भने जस्तो दलहरूको लागि चाहिँ अब के विकल्प हुन सक्ला जनताको चाहना अनुसार जनता मैले पनि युथहरूलाई अलिकति पोटेन्सियल मान्छेहरू थिए फेयर मान्छेहरूलाई अब दलहरूले नेताहरूले शीर्ष नेतृत्वहरूले अगाडि सार्नु पऱ्यो एउटा सधैँ टेस्टेड अनुहार होइन होइन 48 सालदेखि लगातार एउटै मान्छे चुनाव लडिरहेछ सधैँ होइन कहिले हारिरहेछ कहिले जितिरहेछ सांसद उही भइरहेछ त्यहाँ अरू त्यहाँ अग्रजहरूको नि सम्मान गर्नु पऱ्यो त्यसमा यो मतलब होइन कि हामी जम्मै युथ आउनुपर्छ नयाँ पुस्ता मात्रै आउनुपर्छ भन्ने होइन अग्रजहरूको जसले अवसर पाएको छैन
त्यसलाई अवसर दिन पऱ्यो. जसले हिजो दुःख गर्यो, कष्ट गर्यो, पार्टी बनायो होइन, पार्टीका लागि हिँड्यो होइन, जो एउटा निष्ठामा बसिया छ, जो इमानमा बसिया छ होइन, ती अग्रजहरूलाई पनि सम्मान गर्नु पऱ्यो, उहाँहरूलाई पनि टिकट दिनु पऱ्यो, पार्टीले एक्सपोजर दिनु पऱ्यो नि होइन. अब जसले पटक पटक गर्नुहुन्छ उहाँ अभिभावकीय भूमिकामा बस्नु पऱ्यो, पार्टी सङ्गठन बलियो बनाउँछु भनेर उहाँले एकपटक दुई अवसर छोडिदिँदा के बिग्रिन्छ? उहाँले त जति पाउने, उहाँले लगानी गरे भन्दा, दुःख गरेर जेल नेल भोगेको भन्दा, त्यसको ब्याज स्याज सबै उठाइसक्नु हो त होइन. अब पनि मै गर्छु भन्यो भने त उहाँको कारणले पार्टीलाई धक्का हुन्छ. अबको नयाँ पुस्तालाई जसले काङ्ग्रेसका लागि होइन, नयाँ पुस्तालाई चाहिँ काङ्ग्रेसलाई म केही गर्छु भनेर आउने पुस्तामा निराशा आउँछ. अब तपाईँ जस्तो तपाईँले जसरी यो व्यक्त गरिराख्नु भएको छ, जस्तो स्थानीय तहको जुन निर्वाचन परिणाम पश्चात चाहिँ कङ्ग्रेसको अवस्था कस्तो होला भनेर तपाईँले चाहिँ आकलन कसरी गरिराख्नु भएको छ? मैले अघि नै भने जनतामा कार्यकर्तामा यो कम्युनिस्टहरूको दबदबा, खास गरेर 3 वर्षको उकुस मुकुस थियो केपी ओली सरकारको पालामा होइन, उनीहरूको जुन एउटा सर्वसत्तावाद थियो होइन, त्यसले उकुस मुकुस भएर तपाईँको जनता चाहिँ परिवर्तन, फेरि यही परिवर्तन काङ्ग्रेस अब होइन, काङ्ग्रेसै रहेछ देशलाई बनाउने, काङ्ग्रेसै रहेछ अलिकति केही नेताहरू गलत भए पनि, केही अरू भए पनि, आखिरी यो काङ्ग्रेसले नै ऊ गर्नुपर्छ भन्ने त्यो ऊर्जा र उत्साह चाहिँ आम जनतामा, आम कार्यकर्तामा आएको छ. त्यसलाई क्यास गर्न पार्टी नेतृत्वले सक्नु पऱ्यो. स्थानीय निर्वाचनमा जति सक्नु पर्थ्यो त्यो सकेन. एकातिर गठबन्धनको कारणले निराशा के आयो, केही टेक्निकल ठाउँहरूमा जित्यो होला होइन गठबन्धन कारणले, तर अधिकांश ठाउँमा होइन गठबन्धनको कारणले चुनाव हारेको. जस्तो हाम्रै स्याङ्जामा तपाईँको मैले अघि स्थानीय चुनावकै कुरा गर्दा स्याङ्जामा भने हाम्रो 11 पालिका थियो होइन, 11 पालिकामा तपाईँको हामी सिङ्गल 5 पालिकामा लड्यौँ, त्यहाँ हामी सिङ्गल जित्यौँ, 6 हामीले गठबन्धन गरेका थियौँ, त्यहाँ हार्यौँ. कार्यपालिका हामी बहुमत छौँ वडाहरूमा होइन, त्यो कार्यकर्तामा त्यो ऊर्जा र उत्साह आएन, त्यो खालको भोट ट्रान्सफर भएन कि. कम्युनिस्टको भोट काङ्ग्रेसलाई आउँदै आउँदैन, कम्युनिस्टले जान्छ जो पकेट भोट छ होइन. अब काङ्ग्रेसको भोट पनि हामीले ट्रान्सफर गर्नै सकिँदैन कि. यसको प्रभाव त तपाईँको जस्तो अब आउने प्रदेश र सङ्घको निर्वाचन पनि पर्ला नि त तपाईँको जिल्लाको कुरा गर्दाखेरि. हाम्रो जिल्लामा त के भने गठबन्धनका दलहरूको काङ्ग्रेस नेपाली काङ्ग्रेसको बाहेक अरूको अस्तित्वै छैन, भोटरै छैन. तपाईँ स्थानीय तहकै चुनावको तथ्याङ्क हेर्नु हो भने नि बरु हामीले हालिदिएका भोट पनि होलान् होइन, त्यो ओडागत तहमा हेर्दा होइन. उहाँहरूको 64 जति बेला माओवादीको जगजगी थियो होइन, त्यति बेला त स्याङ्जामा माओवादीहरूको भोटर थिएनन्, जनता थिएनन् भने. समाजवादीको त फेरि नेकपा एमाले विभाजनको असर चाहिँ स्याङ्जामा इभन गण्डकी पर्सपेक्टिभमा कम छ होइन, स्याङ्जामा छँदै छैन भन्दा पनि हुन्छ एक प्रकारले. त्यही कारणले स्याङ्जाका लागि गठबन्धन आवश्यकै छैन. हामी 2 सङ्घीय निर्वाचन क्षेत्र, 4 प्रदेशमा, 6 हामी सिङ्गल लड्यौँ भने हामी 6 क्षेत्र उम्मेदवार राम्रो व्यवस्थित गरेर पार्टीले टिकट दियो भने, न्यायपूर्ण न्यायचित निर्णय गरेर उम्मेदवारहरू त्यसरी खडा गऱ्यो भने हामी 6 सिट जित्छौँ. गठबन्धन हामीलाई आवश्यक छैन, किन स्थानीय तहको चुनावले पनि देखा, जहाँ गठबन्धन गऱ्यौँ त्यहाँ हार्यौँ 6 पालिकामा, जहाँ सिङ्गल लडेका थियौँ त्यहाँ जित्यौँ 5 पालिकामा. भनेपछि त स्याङ्जामा अब 1500-2000 भोट होला होइन, त्यो पनि हार्ली आयो भने 400-500 भोट हो आउने काङ्ग्रेसलाई रुख चिन्हमा होइन, अरू भोट आउँदैन, कम्युनिस्टको भोट कम्युनिस्टलाई जान्छ होइन. हाम्रो भोट ट्रान्सफर हामीले पनि अब म मेरो क्षेत्रमा प्रदेश स्याङ्जा प्रदेश 1 होइन, जहाँ अघिल्लोपटक माओवादीले एमाले माओवादी गठबन्धनले जित्या छ होइन, त्यहाँ माओवादी छैन, गठबन्धन एमालेको भोटले जित्या हुन्छ होइन. अब त्यहाँ चाहिँ उनीहरू 1500-1500 नै भोटर छैन माओवादीको मेरो क्षेत्रमा प्रदेशमा होइन. म हँसी हतौडालो भोट हाल भनेर त्यो कार्यकर्ता बिगार्न कसरी जानु, कुन नैतिकताले जानु? त्यस कारणले हाम्रो दाबी त यो चाहिँ गठबन्धन स्याङ्जामा बरु जहाँ बहुमत छ ठिक छ, अब एउटा निर्णय पार्टीले गरिसकेका छ, हामी एउटा अनुशासित कार्यकर्ता भएकाले मानौँ मान्छौँ होइन, तर जहाँ माओवादीको बाहुल्यता छ, रुकुम रोल्पा जस्ता ठाउँहरू होला, कतिपय ठाउँहरू होइन, बागलुङ होइन, केही ठाउँहरू छन् त्यहाँ दे होइन, स्याङ्जामा चाहिँ गठबन्धन आवश्यक छैन. स्याङ्जामा चाहिँ त्यो गठबन्धन कायम रहोस्, तर स्याङ्जामा काङ्ग्रेस लाई नै उनीहरूले सपोर्ट गरौँ, समर्थन गरौँ भन्ने चाहिँ हाम्रो जोड छ. हाम्रो पार्टी सभापतिदेखि लिएर स्याङ्जाका सबै शीर्ष नेतृत्वदेखि लिएर हामी सबै कार्यकर्ताको आवाज, स्याङ्जामा गठबन्धन आवश्यक छैन,
स्याङ्जा काङ्ग्रेस एक्लै लड्दा पनि हामी 6 का 6 सिट जित्छौँ भन्ने हाम्रो आवाज छ। तपाईँहरूको आकलन पनि त्यो रह्यो होइन। जस्तो यो अहिले जस्तो सिट बाँडफाँडकै विषयमा चाहिँ जुन जस्तो दलहरूले जुन खालको दाबी गरिरहेछ नि गठबन्धनको मूलत मुख्य दल भनौँ न कङ्ग्रेस माओवादी र समाजवादीले, हजुर, त्यो चाहिँ कस्तो न्यायचित जस्तो लाग्छ कि लाग्दैन? तपाईँलाई के लाग्छ? होइन, कङ्ग्रेस चाहिँ 100 सिटभन्दा घट्दा पनि नघट्न खोज्ने, उहाँहरू 40 खोज्ने, 60 खोज्ने, एकदम यो रमाइलो छ, बडा मिठो कुरा गर्नु। यो कस्तो दुर्भाग्य छ भने काङ्ग्रेस त यत्रो पुरानो ऐतिहासिक विरासत बोकेको पार्टी, देशभर सङ्गठन छ, मास बेस पार्टी हो, होइन, काङ्ग्रेसका भोटर कहिले घटेका छैन, अझ बढ्नेवाला छ, होइन, एउटा डेमोक्रेटिक शक्ति पनि हो, होइन, तपाईँको 100 सिट पनि हामीलाई कम हो वास्तवमा भन्ने हो भने, हामी त 165 सिटमै कुरा गर्थ्यौँ र ठिक छ, गठबन्धन एउटा निर्णय गरिसक्यो भन्दा त यहाँ त कस्तो छ भने माओवादी केन्द्र र समाजवादीले उहाँहरूले त आफ्नो हैसियतभन्दा बढी माग्ने कि जहिले पनि, आफ्नो हैसियतभन्दा उहाँले बढी मागिरहनु भएको छ, उहाँहरूको त हैसियतै छैन। उहाँहरू स्थानीय चुनावमा काङ्ग्रेसको पुच्छर समातेर बैतनी तर्नुभयो, होइन, उहाँहरूको राजनीतिक अस्तित्व जोगाउनु भएको छ, फेरि त्यहीमा उहाँहरू बार्गेनिङ गर्नुहुन्छ, धम्काउनुहुन्छ, न त हामी ओली सम्मेलन जान्छौँ, यसो गर्छौँ, उसो गर्छौँ, बाटो गठबन्धन गर्छौँ भनेर धम्काउनुहुन्छ, होइन, उहाँहरूलाई काङ्ग्रेसको साथ नभए पनि हुँदैन, सत्तामा पनि उहाँहरू हुनुहुन्छ, होइन, जति पनि बदमासीहरू पनि उहाँहरू नै गर्नुहुन्छ, भ्रष्टाचार पनि उहाँहरू नै गर्नुहुन्छ, होइन, त्यसको भारी चाहिँ कसलाई पकाउनुहुन्छ फेरि काङ्ग्रेसलाई, नेतृत्व त काङ्ग्रेस हो नि भनेर, होइन, उहाँहरूले आफ्नो चाहिँ हैसियतभन्दा बढी माग्नु भयो, होइन, त्यस कारणले त्यो कुरामा चाहिँ पार्टीले अडान लिनुपर्छ, पार्टीको शीर्ष नेताहरूले अडान लिनुपर्छ भनेर हामीले चाहिँ दबाब दिएका छौँ पार्टीभित्र। के होला त अब तपाईँको अब छिट्टै कार्यदल पनि गठन भएको थियो, कार्यदलले यहाँलाई जानकारी नै छ, कार्यदलले एउटा चाहिँ प्रारम्भिक अधुरो अपूर्व प्रतिवेदन शीर्ष नेताहरूलाई बुझाएको छ, अब शीर्ष नेतृत्व तहमै त्यसलाई छलफल गर्ने भनेर फेरि यहाँ समानुपातिको लिस्ट बनाउने भन्छ, यो पछि प्रत्यक्षको त समय छ भन्ने हिसाबमा आयो, यसले पनि कार्यकर्ता मान्ने खास गरी नेपाली काङ्ग्रेस कार्यकर्तामा ठुलो अन्यलता चाहेको छ, अन्यल बढाएको छ, यसलाई जतिभन्दा सक्दो छिटो क्लियर गर्नुपर्छ र काङ्ग्रेसले आफ्नो चाहिँ अडान चाहिँ छाड्नु हुँदैन, त्यसले भयो भने काङ्ग्रेसमा विद्रोह हुन्छ, हामी 100 सिटभन्दा तल गयौँ, हामी काङ्ग्रेसकै भोटरहरूबाट उनीहरूलाई दियौँ, मैले अहिले स्याङ्जाकै उदाहरण दिएँ, जहाँ काङ्ग्रेसको बाहुल्यता छ, काङ्ग्रेसहरूको भोटर छन्, उनीहरूको 12-15 सय नै भोट छैन भने त्यहाँ के अरे माओवादीलाई दियो अथवा समाजवादीलाई दियो भने त त्यहाँ विद्रोह हुन्छ स्वतः, होइन, कार्यकर्तामा असन्तुष्टि छ आउँछ, निराशा छ आउँछ, होइन, त्यो भनेको त ल विद्रोह कसैले नगर्ला अरे एक प्रकारले मानौँ, त्यो त सिधै एमालेलाई जिम्मा लगाएको हुन्छ नि त, काङ्ग्रेस निष्क्रिय बसिदिन्छ, होइन, त्यस कारणले यो कुरा चाहिँ सुझबुझपूर्ण निर्णय नेताहरूले गर्नुहुन्छ भने चाहिँ हामीलाई आशा छ, हामीले त्यो खालको दबाब पनि दिइरहेछौँ, होइन, सबैलाई देशव्यापी रूपमै साथीहरूले त्यो दबाब दिनुभएको छ, उहाँहरूले बुझ्नु पनि भएको छ, उहाँहरूका बाध्यता होला न आफ्नो ठाउँ छ सत्तामा बस्ने साथीहरूको, होइन, नेताहरूको, तर के भने हामीले हाम्रा साथीहरूलाई पहिला म्यानेज गर्नु पऱ्यो, हाम्रा साथीहरूलाई न्यायपूर्ण न्यायचित निर्णय गर्नु पऱ्यो, जो प्रभावशाली छ, जसले जनप्रिय छ, जो लोकप्रिय छ, जसले अवसर पाएको छैन, जो निष्ठा इमान्दार छ, जसले चुनाव जित्छ त्यसलाई टिकट दिएर पार्टीले पठाउनु पऱ्यो, यदि पार्टीले बढीभन्दा बढी सिट ल्याउने हो भने त त्यो नीति अख्तियार गर्नु पऱ्यो, उनीहरूले मागे, उनीहरूले धम्काए, उनीहरूले तर्साए भन्दैमा उनीहरूको हैसियतभन्दा बढी दिन थाल्यो भने त उनीहरूले थेक्न सक्दैन, होइन, घाटा त कसलाई हुन्छ, नेपाली काङ्ग्रेसलाई हुन्छ, त्यो दुर्भाग्यपूर्ण स्थिति नहोला भन्छु म। अब जाँदा जाँदै म कार्यक्रमको अन्तिममा चाहिँ जस्तो तपाईँको सन्दर्भले जोड्न खोजिहालेँ, जस्तो तपाईँ पनि जस्तो आफ्नो क्षेत्रबाट विशेषतः स्याङ्जाबाट चाहिँ अबको निर्वाचनमा मङ्सिर 4 को प्रादेशिक निर्वाचनमा नि यहाँको आकाङ्क्षा छ, लगायत अरू पनि आकाङ्क्षाहरू त्यहाँ छ, यी आकाङ्क्षाहरूको बिचमा चाहिँ तपाईँ नै चाहिँ सम्भावित अथवा सबैभन्दा बढी चाहिँ प्रबल उम्मेदवार चाहिँ तपाईँ कसरी भन्नुहुन्छ आकाङ्क्षी मध्येको कुरा गर्ने हो? 3-4 वटा कुरा छ, इन्द्र रिजाल म एकातिर त तपाईँको अलग पेसाबाट पत्रकारिता पेसा, स्याङ्जाका लागि म सेलिब्रिटी पनि हो, म एउटा स्याङ्जा पत्रकार समाजको अध्यक्ष पनि छु, सबै आचार विचारका साथीहरू पनि छन्, एउटा जनताले नयाँ टेस्ट खोजेको छ, नयाँ अनुहार पनि हो, म टेस्टेड अनुहार होइन, होइन, पार्टीभित्र मेरा अनुहार अरू साथीहरू जस्तो अलिक सत्ताको अहिले भनौँ न उसको मन्त्री हुनुहुन्छ, बहालवाला मन्त्री हुनुहुन्छ, के हुनुहुन्छ, टेस्टेड अनुहार छन्, होइन, जनताले उहाँको काम कराइ ऊदेखि हेरिसक्नु भएको छ, होइन, हो, उहाँ विवादमा नि 2-3 वटा विवादमा पनि पर्नु भएको छ, मैले नाम नलिउँ, बुझिहाल्नुहुन्छ जनताहरूले, एउटा अर्को हाम्रो के छ भने म अलिकति पुरानो मान्छे, अहिलेसम्म अवसर नपाएको, मैले पार्टीका लागि दिएको मात्र छु, लिएको केही छैन, होइन,
म पार्टीबाट अनुमोदित भएर आएँ गत 14 महाधिवेशनमा अब जनताबाट एकचोटि टेस्टेड हुन चाहन्छु भन्ने म अलिकति भिजन पनि बोकेको छु अलिकति एउटा योजना पनि बोकेर हिँडेको छु होइन जनताको सेवा गर्न र स्याङ्जाको मेरो प्रदेशमा प्रदेश एक कमा अलिकति भेगी राजनीति पनि छ हामी स्याङ्जाको म बिरुवा गाउँपालिकाको स्थायी बासिन्दा हौँ बिरुवा गाउँपालिका र हरिनाश गाउँपालिका इभन तपाईँको भिरकोटको 3 नम्बरबाट त्यो बेल्ट हाम्रो सदरमुकामको नजिक भएर पनि सधैँ पछाडि बढ्यो र त्यो बेल्टमा अलिकति नेतृत्व जन्मिएन भन्ने आम जनताको गुनासो छ पहिल्यैदेखि अनि यता जुन रोड कोरिडोर हाइवे रोड छ आधी खोला भन्छ जसलाई आधी खोला बेल्ट भन्छ होइन आधी खोला अनि हाम्रोतिर के छ भने जहिले नै आधी खोलेर लाने जहिले नै आधी खोलेर लाने हाम्रो चाहिँ विकास कहिले नहुने हाम्रो यता नेतै जन्मिएनन् भन्ने खालको त्यो भेगीय दृष्टिकोण त्यसलाई क्यास गर्न पनि क्याच गर्न पनि म त्यसका लागि पनि बलियो उम्मेदवार हुँ अरूभन्दा म एउटा त पेसाको हिसाबमा सेलिब्रेटी पनि भएँ जिल्लाका लागि होइन एउटा भिजन निष्ठा एउटा पढे लेखेको एउटा चाहिँ इमान्दार र अहिलेसम्म टेस्टेड नभएको अनुहार पनि परे होइन भेगीय दृष्टिकोणमा पनि म अरूभन्दा उहाँहरू यता बेल्टको पर्नु हो आधी खोला बेल्ट पनि होइन हो त्यहाँका जनता पनि छन् होइन तर सधैँ त्यो भएको कारणले हाम्रो बेल्ट पछाडि कारण यो बेल्टको मान्छे चाहिँ अब अगाडि बढ्नुपर्छ भने आम जनताको त्यो बेल्टको चाहिँ जनताहरूको चाहना छ अर्को मेरो पिआर व्यक्तिगत पिआर पनि अत्यन्तै राम्रो छ सबैसँग सबै पार्टीका छन् न्युट्रल भोटरहरूलाई पनि म कन्भिन्स गर्न सक्छु होइन उहाँले एकचोटि हेरौँ न त भने मसँग धेरै आशा उत्साह र एउटा चाहिँ भरोसाले हेर्नु भएको छ होइन त्यस कारणले पनि म अरूभन्दा बलियो हो अरूभन्दा 2-4 हजार मतले बढीले म चुनाव जित्न सक्छु पार्टीकै अरू साथीले टिकट पाएर चुनाव जित्नु र होइन जित्नु होला हार्नु होला आफ्नो ठाँ छ हामी त लाग्छौँ पार्टीले निर्णय गरेपछि इमान्दारीपूर्वक हामी अनुशासित कार्यकर्ता हौँ अनुशासित सिपाही हौँ पार्टीका सिपाही हौँ लाग्छौँ तर के भने म चाहिँ कन्फर्म जित्छु अरूले भन्दा 2-4 हजार भोट बढी नै ल्याएर म जित्छु भन्नेमा म ढुक्क छु त्यही कारणले म प्रत्यक्षतर्फको मेरो दाबी हो चुनाव लड्ने तयारी पनि हो विवेकपूर्ण निर्णय गर्यो भने होइन पार्टीले आफ्नो मान्छेलाई टिकट दिने कि राम्रो मान्छेलाई दिने हाम्रोलाई दिने कि राम्रोलाई दिने होइन चुनाव जित्ने मान्छेलाई टिकट दिने कि होइन चुनाव हार जित जेसुकै होस् होइन आफ्नो मान्छेलाई यो बेला गर्नुपर्छ भन्यो भने त्यहाँ दुर्भाग्य होला होइन राम्रो मान्छेलाई चुनाव जित्ने मान्छेलाई टिकट दिनुपर्छ भन्ने विवेकपूर्ण निर्णय गर्यो भने इन्द्र रिजालको पल्टामा टिकट आउँछ नेपाली काङ्ग्रेसबाट हुन्छ यसलाई धेरै शुभेच्छा पनि छ यहाँ हाम्रो कार्यक्रममा आइदिनु भयो यहाँले धेरै त्यस्तो सन्दर्भहरूमा आफ्नो विचारहरू राखिदिनु भएको छ मूलत समग्र मुलुकको राजनीतिको सन्दर्भ पनि हामीले जोड्ने कोसिस गर्यौँ र पछिल्लो समय विशेष त यो निर्वाचनसँग जोडिएको कुरामा अब तपाईँको आकाङ्क्षा स्वाभाविक छ तपाईँ आफ्नो आकाङ्क्षा व्यक्त गर्दै गर्दै हुनुहुन्छ हाम्रो पनि शुभेच्छा छ हाम्रो कार्यक्रममा आइदिनु भयो यहाँले मधुर विचार राखिदिनु भएको छ म धेरै धेरै धन्यवाद ज्ञापन गर्छु यसलाई धन्यवाद यहाँले पनि मेरा आफ्ना विचारहरू यहाँको सञ्चार माध्यम मार्फत राखिदिने एउटा अवसर प्रदान गर्नुभयो यहाँ लगायत यहाँको क्यापिटल टिमलाई म हार्दिक धन्यवाद दर्शकवृन्द आजको सिधा कुरामा हामीले मुलुकको समग्र राजनीतिक अवस्थाको बारेमा पनि हामीले विश्लेषण गर्ने कोसिस गऱ्यौँ छलफल गऱ्यौँ मूलत सत्ता गठबन्धनको नेतृत्व गरिरहेको नेपाली कङ्ग्रेस र सत्ता गठबन्धनभित्रकै दलहरूले पनि कस्तो खालको राजनीतिक चरित्र देखाइरहेका छन् र यसले समग्रतामा मुलुकलाई चाहिँ के सन्देश दिइरहेको छ सँगसँगै प्रमुख प्रतिपक्षी दल पनि रहेको छ अन्य साना दलहरू पनि रहेका छन् तराई मधेस केन्द्रित दलहरू पनि रहेका छन् र अब आउन लागेको मङ्सिर 4 गतेको निर्वाचनले चाहिँ एउटा नयाँ सन्देश पनि देला कि नयाँ सिनारी पनि देला कि जस्तो पनि देखिन्छ कतिपय सन्दर्भमा एउटा वैकल्पिक शक्तिहरू पनि आउन खोजेको जस्तो पनि देखिन्छ स्वतन्त्र उम्मेदवारहरूले गएको स्थानीय तहको निर्वाचनमा जुन सफलता हासिल गर्नुभएको छ त्यसले एउटा नयाँ सङ्केत चाहिँ दिइरहेको छ दलहरूलाई एक खालको थ्रेट पनि दिइरहेको जस्तो पनि देखिन्छ यो बिचमा नेपाली काङ्ग्रेसले चाहिँ कस्तो रणनीति अगाडि सार्ला भन्ने विषयमा मूलत हामी केन्द्रित रहने कोसिस गऱ्यौँ हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता र उहाँ लामो समयदेखि नेपाली सञ्चार कर्ममा लागिरहनुभएका एकजना वरिष्ठ पत्रकार पनि हुनुहुन्छ इन्द्र रिजालसँग आज हामीले सिधा संवाद गर्यौँ आजको सिधा कुरा यति नै सिधा कुराबाट हामी सबैलाई बिदा दिनुहोस् क्यापिटल टेलिभिजन HD हेर्दै रहनुहोला नमस्कार